Hello everyone, welcome to this video. Today we are going to learn 10 more beautiful English sentences you can use your daily life and you can use with people. So if you want to learn English with me, please never give up this video and continue in this video and watch entire video. So let's begin. नमस्कार, म सागर बुढा भेरी एकाडेमी युट्युब च्यानलमा तपाईलाई धेरै धेरै स्वागत गर्दछु र हामी यस भेरी एकाडेमी युट्युब च्यानलमा एभ्रीडे महत्त्वपूर्ण अंग्रेजी वाक्यहरूलाई सिक्छौं र हामीले यस च्यानललाई एजुकेसन च्यानल बनाउने लक्ष्य उद्देश्यका साथ अघि बढेका छौं। त्यसैले आफूले जाने जतिको नलेज चाहिँ तपाईहरुको माझमा पुर्याउने प्रयास छ र आउनुहोस् अब ढिला नगरिकन भिडियोमा अगाडि बढौं र सेन्टेन्सहरुलाई सिक्दै जाउँ। ल जस्तै हामी कुनै चीजलाई इम्पोर्टेन्ट भन्छौं है, जस्तै कुनै कुरालाई हामीले यो महत्त्वपूर्ण छ भन्छौं। अब त्यसलाई अंग्रेजीमा हामीले कसरी भन्ने त? त्यसलाई अंग्रेजीमा भन्ने दिस इज इम्पोर्टेन्ट, दिस इज इम्पोर्टेन्ट, दिस इज इम्पोर्टेन्ट, दिस इज इम्पोर्टेन्ट। अलि यसलाई सर्टमा बोल्दाखेरि दिस इज इम्पोर्टेन्ट, दिस इज इम्पोर्टेन्ट। यसरी चाहिँ जस्तै यो महत्त्वपूर्ण छ भन्नको लागि दिस इज इम्पोर्टेन्ट। जस्तै यो कुरा महत्त्वपूर्ण छ भन्नाले दिस थिङ इज इम्पोर्टेन्ट, दिस थिङ इज इम्पोर्टेन्ट। यसरी चाहिँ भन्नुपर्छ। अब जाउँ अगाडि। जस्तै यो महत्त्वपूर्ण छैन, जस्तै कुनै पनि चीज महत्त्वपूर्ण नहोला त्यसलाई चाहिँ यो महत्त्वपूर्ण छैन भन्नको लागि हामीले चाहिँ भन्नुपर्छ दिस इज नट इम्पोर्टेन्ट, दिस इज नट इम्पोर्टेन्ट। जस्तै यो हाम्रो लागि महत्त्वपूर्ण छैन भन्नको लागि दिस इज नट इम्पोर्टेन्ट फर अस है, यसरी चाहिँ भन्ने हो है, दिस इज नट इम्पोर्टेन्ट फर अस। अब यसलाई चाहिँ अलि सर्टमा भन्दाखेरि दिस इज नट इम्पोर्टेन्ट फर अस। जस्तै अब कुनै चीज हामीले चाहिँ अब किन्ने इच्छा आयो है, अहिले चाहिँ पैसा नभएको कारणले हुन सक्छ अथवा अन्य कुनै कारणले हुन सक्छ कि अहिले चाहिँ हामीले किनिरहेका छौं त्यो चीजलाई म यसलाई किन्छु, पछि किन्छु है, जतिखेर पनि किन्छु, अब पछि अब ठ्याक्कै पारिन भन्न मिलेन कतिखेर किन्ने हो त, म यसलाई किन्छुलाई, आई विल बाइ इट। जाउँ अर्को अंग्रेजीको वाक्यमा। जस्तै हामी ग्रुपमा हामी केटाहरू अथवा केटीहरू चाहिँ जो भी हो, हामी गयौं कुनै दोकानमा केही चीजहरु चाहिँ अथवा होटलमा गयौं, हामीले केही चीज किनेर चाहिँ खायौं। अब पैसा दिने पाला आयो। जस्तै अब पैसा म दिउँला, पैसा म दिन्छु भनेर मैले भन्न चाहे भने आई विल पे, आई विल पे, आई विल पे, आई विल पे यसरी चाहिँ भन्नुपर्छ। र अब चाहिँ अर्को वाक्यतर्फ लागौं। जस्तै म चाहिँ घर गइरहेको छु युएबाट र कसैले मलाई फोन गर्यो, सागर वेयर आर यु भनेर सोध्यो भनेदेखि अब मैले के भन्नु पर्यो त? आई एम एट द एयरपोर्ट, आई एम एट द एयरपोर्ट। यसरी चाहिँ भन्नु पर्यो। यसरी भनेदेखि म चाहिँ हवाई अड्डामा छु भनेर चाहिँ यसको अर्थ निक्लेर आउँछ। र यसै प्रकारले जस्तै अब कसैले सोध्यो मलाई फोन गरेर या फेरि सागर वेयर आर यु भनेर सोध्यो भने, जस्तै म दोकानमा रहेछु भने, कुनै पनि दोकानमा रहेछु भनेपछि अब जस्तै मैले भन्नु पर्यो सेम वाक्य जस्तै आई एम एट द शप, आई एम एट द शप, आई एम एट द शप। अब यसलाई अलि फास्ट भन्दाखेरि आई एम एट द शप, आई एम एट द शप। यसै प्रकारले नेक्स्ट वाक्यको तर्फ लागौं। जस्तै अब म गाडी चलाइरहेको छु, कुनै पनि स्थितिमा म गाडी चलाइरहेको छु भनेदेखि आई एम ड्राइभिङ भनेर भन्नु पर्यो है। आई एम ड्राइभिङ, आई एम ड्राइभिङ, आई एम ड्राइभिङ। व्हाट आर यु डुइङ? आई एम ड्राइभिङ। व्हाट आर यु डुइङ? आई एम ड्राइभिङ। यसै प्रकारले भन्नु पर्यो। र अर्को वाक्यतर्फ लागौं। जस्तै म पढिरहेको छु भनेर भन्नु पर्यो भनेदेखि अंग्रेजीमा यसलाई कसरी भन्ने त? आई एम रिडिङ, आई एम रिडिङ। अब यसलाई सर्टमा भन्दाखेरि आई एम रिडिङ, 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 आई एम रिडिङ। यसरी चाहिँ भन्नु पर्यो। जस्तै मलाई कसैले सोध्यो भनेदेखि सागर व्हाट आर यु डुइङ भनेदेखि अब जस्तै म पढिरहेको छु भने आई एम रिडिङ,
अब यसै प्रकारले जस्तै अब म लेखिरहेको छु अङ्ग्रेजीमा चाहिँ कसरी भन्ने त तपाईमध्ये धेरै जसोलाई आउँछ पनि होला राइट डाउन है आउँदैन भनेदेखि अब चाहिँ बढौँ है आई एम राइटिङ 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 यसरी चाहिँ भन्नुपर्ने हो भन्नुपर्छ। अब चाहिँ अर्को वाक्यतर्फ लागौँ जस्तै अब म सुनिरहेको छु है म सुनिरहेको छु लाई अङ्ग्रेजीमा चाहिँ कसरी भन्ने त अङ्ग्रेजीमा यसरी भन्ने आम लिसनिङ आम लिसनिङ आम लिसनिङ आम लिसनिङ आम लिसनिङ आई एम लिसनिङ आई एम लिसनिङ यसरी चाहिँ भन्नुपर्छ। कस्तो लाग्यो त तपाईँलाई आजको यो भिडियो? यदि तपाईँलाई भिडियो मन पर्यो भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला र बेलको आइकनलाई हिट गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। फेरि अर्को भिडियोमा भेट गरौँला। तबसम्मको लागि मलाई दिनुहोस् आज्ञा। टेक केयर एन्ड बाई।